गत साउन 12 गते डिवाइन युथ क्लब नेपाल क्षेत्रीय कार्यालय पोखराद्वारा आफ्नो संस्थाको 6 वार्षिक उत्सव विविध सत्सङ्ग तथा सामाजिक मूलक कार्यक्रमको आयोजना गरी उल्लासका साथ मनाइयो। यसै क्रममा युवा साथीहरूले पोखरा महानगरपालिका वडा नम्बर 17 सीतापाईला स्थित पोखरा वृद्ध आश्रममा आश्रित ज्येष्ठ नागरिक आमा बुवाहरूको सेवा गरेका थिए। डिवाइन युथ क्लबको कार्यक्रम हाम्रो यस पोखरा वृद्धाश्रममा तेस्रो पटक हो। यहाँ हाम्रो चाहिने विभिन्न सेवामा तपाईँहरू जस्तै अरू साथीहरू भाइ बहिनीहरू आएर सेवा गर्नुभयो। अहिले यसपालि पनि तपाईँहरू आएर जुन सेवा दिनुभयो अत्यन्त महत्त्वपूर्ण सेवा हो। हामी यहाँ बसेर बाबा आमालाई जुन सेवा पुर्याइराखेका छौँ त्यसमा एउटा यस्तै टेवा थपेको छ, हामीलाई बडो खुसी लागेको छ र यहाँहरूलाई सहज धन्यवाद दिन चाहन्छु। कहाँदेखिबाट आएर तपाईँहरूले यहाँ सेवा दिनुभयो यो धेरै महत्त्वपूर्ण कुरा हो। यो आफ्नो भावना आफ्नो बानी यसलाई तपाईँहरूले कायम राख्नु होला। गत साउन 11 गते
डिवाइन युथ क्लब नेपाल हेतौडाका सदस्यहरूले मन्दिर सरसफाई कार्यक्रमको आयोजना गरी त्रिखण्डी भैँसे मकवानपुर स्थित श्री अष्टगोपालेश्वर शिव मन्दिर एवं मन्दिर परिसरको सरसफाई गरेका छन्। गुरु पूर्णिमा पावन पर्वको उपलक्ष्यमा डिभाइन क्लब वर्ल्ड वाइड युएसएद्वारा भर्जिनिया अमेरिकामा त्रिदिवसीय विशेष साधना कार्यक्रमको आयोजना गरियो। यसबीच उक्त संस्थाद्वारा हरि गुरु प्रीत्यर्थ विभिन्न सामाजिक कार्यक्रमहरू पनि सम्पन्न गरिएको थियो। यसै क्रममा साधना कार्यक्रमको पहिलो दिन आइनोभा ब्लड डोनर्सको प्राविधिक सहयोगमा डिभाइन क्लब वर्ल्ड वाइड युएसए तथा सेन्ट जेम्स चर्चद्वारा संयुक्त रूपमा लभेट्स भिल भर्जिनियामा रक्तदान कार्यक्रमको आयोजना गरियो। I didn't ever feel anxious or worried about anything, and
as I know a lot of people are afraid of needles, but they try to keep you from looking away, like you don't even see the needles, you hardly feel any discomfort at all, and honestly it's a very quick process too, so I was kind of surprised by how fast it was, and it's nice knowing that you make a difference and maybe even save somebody's life by doing this. I'm really happy to have so many people out, and I think it was a great success because so many people were, it worked out, so many people were so friendly and nice and donated blood if they could. I didn't know that I was going to give blood today. I found out this morning, but it was a pretty good experience. Went in, everything was well done. Was able to get in there quick and get out quick. That was pretty good. It was well organized, and the volunteers and the people were really nice, and I just appreciate the opportunity to make a contribution. It looked like a lot of work went into setting it up, so I was really appreciative of all the work that people were doing so that things went so smoothly. Yo ekdamai ramro organization ho haina yo pura Nepali manche pani aera yo every year once a year hune एउटा कार्यक्रम सबैजना डिफ्रेन्ट स्टेटबाट आउनुहुन्छ सबैजना अनि एउटा ब्लड डोनेट गर्नुहुन्छ र यो युएसएमा आइसकेपछि पनि आफ्नै एउटा नेपाली कम्युनिटीको थ्रुबाट यो डिभाइन क्लब होल वाइड भन्ने संस्थाबाट म चाहिँ एज अ समावेश हुने अवसर मिल्यो र पहिलोचोटि मेरो लाइफकै पहिलोचोटि ब्लड डोनेसन हो चाहिँ यस्तो धार्मिक अथवा व्यक्तिगत रूपमा नभइकन सामाजिक संस्थागत रूपबाट सहयोगी मनले यस संस्थालाई मैले गर्दै आएको कार्यक्रममा सहभागी हुन पाइयो र आज आएर रक्तदान गरी यो कार्यक्रममा सफल बनाइयो। सो दिन अखण्ड सङ्कीर्तनका साथै झुलन कार्यक्रमको पनि आयोजना गरिएको थियो। दोस्रो दिन विविध सत्सङ्गमूलक कार्यक्रमहरूका साथ गुरु पूर्णिमा महोत्सव बडो हर्षोल्लासपूर्वक मनाइयो। उक्त अवसरमा डिभाइन क्लब वर्ल्डवाइड युएसए अन्तर्गतको
युथ भोलेन्टियर्सद्वारा भगवान श्रीकृष्ण सुदामा एवं जगद्गुरु श्री शङ्कराचार्यजीको लीला मञ्चनका साथै श्रवण कुमारको कथा प्रसङ्ग पनि प्रस्तुत गरिएको थियो। यसै गरी साधना कार्यक्रमको तेस्रो अर्थात् अन्तिम दिन डिभाइन क्लब वर्ल्ड वाइड युएसएद्वारा भर्जिनिया स्थित गुड सेफर्ड अलायन्सलाई खाद्य सामग्री, औषधि, बच्चाहरूका लागि वस्त्र लगायत अन्य आवश्यक सामग्री हस्तान्तरण गरियो। गुड सेफर्ड अलायन्स अमेरिकाको विभिन्न स्टेटहरूमा रहेका घरबार विहीनहरूलाई दैनिक उपभोग्य वस्तुहरू वितरण गर्ने एक गैर नाफामूलक सामाजिक संस्था हो। Thank you guys very much for everything that you've done. This was a wonderful surprise, and you guys are going to help out a lot of families for quite a bit of time, as you can see in here. This is so fantastic, and I hope you guys choose our organization to give back to again. We love having you guys come to these on days like this. This is kind of keeps us going. It's the highlight of our day, knowing that there's a group out there that really cares to give back to the community. We appreciate it so much, and we're looking forward to working with you guys in the future. Okay, so we would love to work with you guys again. Yes. Okay, yes. Awesome. Thank you for all your hard work. Thank you. त्यसै गरी डिभाइन क्लब वर्ल्ड वाइड युएसए अन्तर्गतका अन्य सत्सङ्ग केन्द्रहरूमा पनि विविध सत्सङ्गमूलक कार्यक्रमको आयोजना गरी गुरु पूर्णिमा पर्व उल्लासका साथ मनाइयो।